वैश्वीकरण विषय लिएर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टरबाट आज यो आयोजना गरिएको कार्यक्रममा तपाईको अगाडि उभिएर भाषा साहित्य विषयमा मैले भन्दा मेरो धेरै गल्ती हुन्छ। तपाईहरु विज्ञ, यहाँ मैले हेर्दाखेरि मैले पढेको जानेको तपाईहरु प्राय सबैजना बाहिर अनि भित्रबाट स्टेट अनि बाहिरबाट पनि आउनु भएको रहेछ। नेपाली भाषा साहित्य प्रेमी, साहित्य अनुरागी एवं सम्पूर्ण नेपाली भाषीहरूलाई गर्वबोध गराउने आजको यो विशेष कार्यक्रममा सहभागी बन्न पाउँदा आत्मिक आनन्दको अनुभूति भइरहेको छ। सर्वप्रथम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टर गान्तोक प्रति आभार व्यक्त गर्न चाहन्छु, जसले नेपाली साहित्यको वैश्वीकरण जस्तो विशाल विषयमाथि संगोष्ठी आयोजना गर्ने परिकल्पना गरेर आज यो विशेष कार्यक्रम आयोजना गर्नुभयो। कार्यक्रमको स्वरूप सानै भए पनि यो संगोष्ठीको विषय वस्तुको महानता अतुलनीय छ। यो अति विशेष कार्यक्रममा उपस्थित सभा अध्यक्ष अनेसा सिक्किमका अध्यक्ष श्री सीपी गिरिज्यू, साहित्यकार डाक्टर गोकुल सिन्हाज्यू, भाषाविद प्रख्यात अनुवादक एवं कोशकार, काठमाडौँबाट आउनुहुने राधेश्याम लेकालीज्यू, सल्लाहकार केन्द्रीय समिति, प्राध्यापक डाक्टर रुद्र पौडेलज्यू, भाषाविद एवं साहित्यकार प्राध्यापक डाक्टर पुष्प शर्माज्यू, कविता लामाज्यू, श्री केएन शर्माज्यू, श्री डाक्टर टेक बहादुर छेत्रीज्यू, डाक्टर राजकुमारी दाहाल महोदया, प्राज्ञ बाबा बस्नेतज्यू, श्रीमती योगिता राईज्यू, लतिका जोशीज्यू, मोहन ठाकुरज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टर गान्तोकका सदस्यगण, उपाध्यक्ष टीवी चन्द्र सुब्बाज्यू, श्री रत्न लक्ष्म सुब्बाज्यू, महासचिव मीना सुब्बाज्यू, अनिसास संघ सम्बद्ध सिक्किम स्थानबाट पाल्नुभएका सम्पूर्ण सदस्यगण, संयुक्त सचिव श्री चन्द्र दुलालजी, कोषाध्यक्ष उमा शर्मा निगम, संयुक्त कोषाध्यक्ष ललित लोहार, सबै साहित्य प्रेमी, बौद्धिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, कवि, लेखक, समालोचक इत्यादि यहाँ उपस्थित हुनुहुन्छ। वास्तवमा नेपाली भाषा अति धनी र श्रेष्ठ भाषा हो। नेपाली भाषाको मिठासको गहिराई अनि फराकिलो साहित्य संसारको उचाइ अद्भुत छ। नेपाली भाषीहरूको निम्न यो भाषा उनीहरूको जिउने प्राण हो। नेपाली कर्मवीरहरूको जीवनले सफलताको शिखर चुमे पनि हामी तपाईको यो सफलताको आधार, जीवनको पृष्ठभूमि, शरीरको रगत यही प्रिय भाषाले सञ्चित भएको छ। भावना स्वरूप हामी आजका हाम्रा माननीय मन्त्री महोदयलाई, आजका हाम्रा मुख्य अतिथि महोदयलाई हाम्रो तर्फबाट एउटा स्मृति चिन्ह प्रदान गर्ने हामीले इच्छा गरेका छौं र सो स्मृति प्रदान हाम्रा संस्थाका अध्यक्ष महोदय सीपी गिरिज्यू महोदयलाई म निवेदन चढाउँदछु र अघिल्ला दिनबाट सबै मेरा आदरणीय महानुभावहरूलाई यहाँ मञ्चमा आइदिन हुनको निम्ति म विनम्र निवेदन चढाइरहेकी छु।
भन्ने दर्शन चाहिँ यो मानवतावादी एउटा दर्शन हो र अहिले हामीले चाहिँ यो साहित्यवादी गर्दैछौँ। साहित्यलाई विश्वमा चिनाउने र चिनाउनुको लागि। तर यस्तो पनि लाग्यो कि एउटा प्रभाव, एउटा देशको प्रभाव अर्को देश वैश्वीकरण यसरी पनि हुँदो रहेछ। त्यति बेला उहिले हामीले एउटा पढ्दै गर्दाखेरि रिलेटिभिटी थ्योरी पढ्ने पढ्यौँ। त्यो रिलेटिभिटी थ्योरी चाहिँ के रहेछ भनेदेखि कुनै ठाउँमा केही भयो भनेदेखि अर्को ठाउँमा पनि त्यसको प्रभाव पर्छ भन्ने। अब हामी प्रभाव पार्दैछौँ। टाढिन सक्दैन, नदी किनारहरूबाट टाढिन एकै हो हाम्रो यात्रा। भूगोल छुट्टिँदैमा सक्दैन मन पराइसित बाँडिन। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टरद्वारा आज आयोजित यो नेपाली साहित्यको वैश्वीकरण सङ्गोष्ठीमा उपस्थित हामी सम्पूर्णमा नमस्ते, हार्दिक अभिवादन। अनन्त माया र सद्भावको निम्तो पाएर हामीलाई सुन्दर सिक्किममा जुट्ने मौका दिनुभएकोमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टर गान्तोकका अध्यक्ष महोदय लगायत सम्पूर्ण पदाधिकारी टिम र अन्य सहयोगीहरू सम्पूर्णमा म आभार व्यक्त गर्दछु सर्वप्रथम। र यो आजको यो गौरवमय समारोहका सभाध्यक्षज्यू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टरका अध्यक्ष सिपी गिरिज्यू, यसै गरी आजका यस समारोहमा उहाँ गइसक्नुभयो अघि नै प्रमुख अतिथिज्यू सिक्किम सरकार कृषि बागवानी तथा सूचना प्रविधि पशुपालन मन्त्री लोकनाथ शर्माज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वर्तमान केन्द्रीय सल्लाहकार तथा निवर्तमान अध्यक्ष राधेश्याम एकालीज्यू, प्राध्यापक डाक्टर पुष्प शर्माज्यू, भाषाविद वरिष्ठ समालोचक प्राध्यापक डाक्टर कविता राईज्यू, यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिलिगुडी च्याप्टरका अध्यक्ष ललिता जोशीज्यू, प्रद्युम्न श्रेष्ठज्यू, चुडामणिज्यू, टेकराज छेत्रीज्यू, अमर पाण्ड्याज्यू, यसै गरी हाम्रो चर्चित पत्रकार हुनुहुन्छ प्रवीण गुरुङज्यू, भीम रावतज्यू जसको यहाँ उपस्थिति रहेको छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टरका पदाधिकारीहरू, उपाध्यक्ष टिबी चन्द्र सुब्बाज्यू, महासचिव मीना सुब्बाज्यू, कोषाध्यक्ष रत्न सुब्बाज्यू लगायत अन्य सम्पूर्ण पदाधिकारीहरूमा पनि हार्दिक अभिवादन। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तिहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। र समारोहको प्रमुख विषय नेपाली साहित्यको वैश्वीकरणबारे घाम जस्तै छ्याङ्ग व्याख्या गराउनुहुने डाक्टर पुष्पा, यसबारे कार्यपत्र प्रस्तुत गर्नुहुने 3 आदरणीय व्यक्तित्व डाक्टर राजकुमारी दाहाल, डाक्टर टेक बहादुर छेत्री र प्राध्यापक रुद्र पौड्यालज्यूप्रति विशेष आभार व्यक्त गर्दछु। अब आफ्नो ख्याल आफै गर छोरा, उज्यालो भएपछि ताराहरूले आकाश छोड्छन्, एक्लो घामले उठाउँछ विकराल अँध्यारोको बोझ। समयलाई आत्मसात गर्नु भनेकै जीवनको मूल्य साध्नु हो। पखेटा चाल्न सिकाएर चरीले पनि छोडिदिन्छे बचेराको साथ र हेरिरहन्छे निर्निमेष तिनका उडान आँखाले भ्याउन्जेल। कुन नदी अङ्गालेर बगिरहेछ चरीको आँसु, कुन महासागरमा मिसिएर टल्किरहेछ मोती भई कसैलाई थाहा छ र? बचेरा आफै उड्नुपर्छ अन्योल कुहिरो छिचोल्दै गन्तव्यमा पुग्न। हुन त कहीँ कतै हुँदैन गन्तव्य कसैको, हुन त कहीँ हुँदैन गन्तव्य कसैको, बाँचुन्जेलीको एउटा बहाना मात्र हो यो गन्तव्य। हामी बाँचिरहेको
हरेक पल नै गन्तव्य हो हाम्रो। आफूलाई स्पर्श गरिरहेको समयलाई नै मुठीमा लिई बुद्धि विवेकको हलो कोदालोले परिस्थितिका गराहरू खनजोत गर्न सक्ने श्रमिक नै विजेता हुन्। एकछिनपछि शिरमा आकाशै खस्ने निश्चय भए पनि चेत हुनुको बोधमा हिम्मत अग्ल्याउनु, प्रतिकूलतालाई धावा बोल्नु हो छोरा। तिमी सोधिरहन्थ्यौ मलाई सानो छँदा बम र गोलीका छर्रा सहँदै युद्धका तस्बिर खिचिरहेका ती रक्तम्य लडाकुहरू बारे सोध्थ्यौ। तिमी जस्तै सन्तान हुन्थी, म जस्तै आमाका। यो थाहा पाएपछि तिमीले ध्यान दिएर पढ्यौ बलिदानी इतिहास र हुमियौ जीवनको यथार्थ युद्धमा। आमाका फरक रूप हुँदैनन्, आमाका फरक रूप हुँदैनन्, आमाका फरक मन पनि हुँदैनन्। एउटै हुन्छ सबै आमाको पाठशाला। यो बुझेपछि काम कर्तव्यको वर्ग छुट्याउँदैन कुनै पनि मान्छेले। जसरी सेता पहिरनमा आज आफ्नै जीवन धरौटी राख्दै कोभिड-19सित युद्ध रक्षण आज अनगिन्ती छोराछोरी पछ्याउँदै ती वीर योद्धाहरूलाई विश्वको कुनै पनि भूगोलबाट काम कर्तव्य बाँडा छोरा। सेवा कर्मबाट कहिले विमुख नहो। जीवनका हरेक परिस्थितिहरूमा अब आफ्नो ठाउँ आफै गर। किन लुटपाट गर्छौ? एक दिन चितामा खरानी हुनेछौ, किन घात गर्छौ? एक दिन चितामा जल्नेछौ, किन लुटपाट गर्छौ? एक दिन चितामा खरानी हुनेछौ, किन घात गर्छौ? जीवन प्रेमले बाँच्न सके खुसी नै खुसी हुन्छ मित्र। जीवन प्रेमले बाँच्न सके खुसी नै खुसी हुन्छ मित्र। एक दिन चितामा निराकार धुवाँ हुनेछौ, किन प्रहार गर्छौ? एक दिन चितामा निराकार धुवाँ हुनेछौ, किन प्रहार गर्छौ? अभिवादन। एक उत्तरबाट नेपाली साहित्य समाज सिक्किम च्याप्टरको आयोजनामा जुन यो आज नेपाली साहित्यको वैश्विकरण अर्थात् नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण विषयमा जुन यो संगोष्ठी आज भयो, यसका अध्यक्ष सिक्किम च्याप्टरका श्रद्धेय सिपी गिरीज्यू, यसका प्रमुख अतिथि गइसक्नु भएको छ माननीय मन्त्रीज्यू। त्यस्तै सिक्किम एकाडेमीले एउटा कार्यभार सम्हालिसकेको रहेछ। यहाँ मलाई साह्रै खुसी लाग्यो। सिक्किममा एउटा नेपाली साहित्यको एकाडेमी स्थापना हुनु भनेको गर्व गर्न लायक कुरा हो। यो चाहिँ राज्यले यदि स्रष्टालाई सम्मान गर्छ भने यस्ता किसिमका एकाडेमीहरू स्थापना गर्नुपर्छ र त्यो सिक्किमले गर्न सक्यो। यसका अध्यक्ष एसआर सुब्बाज्यू सायद गइसक्नु भएको होला। आदरणीय गोकुल सिन्हा सर, मैले सधैँ मनमा राख्ने र अघि मिठो कविता सुनियो, मैले साह्रै गदगद पनि भएँ। मोहन ठकुरी सर, मेरा पुराना मित्र यहाँ विजय सुब्बा हुनुहुन्छ, उहाँसँग त धेरै सहकार्यहरू भएको छ। ए सरी मोहन बान्धवाजी, यसरी विजय बान्धवाजी, मैले विजय बान्धवाजी। यस्तै नेपाली साहित्य परिषद यो सिक्किमको यो प्राङ्गणमा म धेरै वर्ष अगाडि पनि आएको थिएँ। मलाई लाग्छ 18-20 वर्ष भयो होला। सद्भावना एउटा टोली हामी आएका थियौँ नेपाली साहित्यको पुल बाँध्ने काम गर्नको लागि, र यसका अध्यक्ष रुद्र सर। त्यस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विभिन्न च्याप्टरहरू भारतमा निर्माण गर्यौँ हामीले। त्यसका सिलगढी च्याप्टरका अध्यक्ष यहाँ आउनु भएको छ, लतिका जोशीज्यू। त्यस्तै सिक्किम च्याप्टरको संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर पुष्पा शर्माज्यू, जसको आज धेरैलाई भनेको थिएँ शिव प्रधानलाई म यति बेला सम्झिन्छु, उहाँसँग धेरै सहकार्यहरू भएको थिए। आज म सिक्किम आउँदा रित्तो रित्तो पाइरहेको छु। र डाक्टर पुष्पा शर्माज्यूको सिफारिस कतैबाट मलाई आयो, मैले उहाँलाई कन्ट्याक्ट गरेँ, सहज रूपमा स्वीकार्नु भयो। कविता लामाज्यूहरू, उषा शर्माज्यूहरू सबै जोडिनु भयो र सिक्किम च्याप्टरको गठन भयो। त्यसपछि भारतमा अलिकति बढी
जस्तो नेपाली साहित्यलाई म पूर्णता कति बेला मात्र मान्छु भने नेपालको साहित्य, भारतको साहित्य र डायस्पोरा साहित्यलाई एउटै मञ्चमा उभ्याएपछि मात्र त्यो सिङ्गो नेपाली साहित्य हुन्छ भन्छु म। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पनि त्यही काम गरेको म अहिले यसमा आउँछु। र त्यस्तै हामीले कोलकातामा खोल्यौँ, त्यहाँ गणेश प्रधानज्यू भेट्नु भयो र त्यहाँ हामीले कोलकातामा खोल्यौँ र त्यहाँ कार्यक्रमहरू पनि धेरै भएका छन्। म देहरादून पुगेँ, त्यहाँ भूपेन्द्र अधिकारीज्यूसँग भेट भयो। पश्चिम भारत च्याप्टर भनेर हामीले खोल्यौँ। बम्बईमा हामीले पहिला च्याप्टर खोलेका थियौँ, तर यो कस्तो हुँदो रहेछ भने केही समय त्यहाँ बसेका साथीहरू त्यहाँ उठेर गएपछि त्यो च्याप्टरमा सटो लागिहाल्यो। हाम्रो लेबर कन्ट्रीहरूमा खोलेका पनि कैयौँ मलेसिया, बहराइन यी लगायतका देशहरूमा पनि त्यहाँ एउटा एक थरी बसेका हुन्छन् र फेरि उहाँहरूको काम सिद्धेर ब्याक भएपछि त्यहाँ सटो लागिहाल्छ। इच्छा छ यी कार्यपत्रहरूमा केही थपथाप गरेर एउटा पुस्तिका निकालेर यसलाई समस्त विश्वमा जहाँ जहाँ हाम्रो आनेसासका च्याप्टरहरू छन् त्यहाँ पनि पठाएर सबैलाई वैश्वीकरण, नेपाली साहित्यको वैश्वीकरणमा त्यो दिशामा कति काम भएको रहेछ, कति गर्नुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने ज्ञान सबैमा पुगोस्। र मलाई विश्वास छ आजको संगोष्ठीमा विद्वानहरूले जसले यो कार्यपत्रहरू प्रस्तुत गर्नुहुनेछ उहाँहरूले धेरै ज्ञान दिनुहुनेछ र हाम्रो जुन उद्देश्य थियो त्यो सफल हुनेछ। वैश्वीकरण भनेर साहित्यको वैश्वीकरण सोच्दाखेरि अनुवाद एउटा माध्यम हो भन्ने मलाई थाहा छ। किनभने जब मैले अङ्ग्रेजी, हिन्दी, नेपाली केही पढ्न सिकेँ त्यस बेलाबाट मैले रुसियन साहित्य, रुसी साहित्य जुन थियो त्यसको अनुवादहरू पढ्न पाएको थिएँ। आजको कुरो होइन, सायद 40, 45, 50 वर्ष कति भयो होला मैले ती पढेका किताबहरू पढेका। भनेपछि सधी एक शताब्दी अगाडिबाटै वैश्वीकरण भइसकेको छ। तर्फ लागे सधैँ म कविता वाचन गर्ने गर्छु। आज भने मलाई लघुकथा वाचन गर्ने इच्छा भएको छ र म तपाईहरुलाई लघुकथाको परिवेशमा लैजान चाहन्छु। कञ्चनजङ्घा छ अगाडि, शीतकालीन मौसम छ, आमा भूमि अनि छोरी सङ्घर्ष र साथीहरू बसेर आगो ताप्दैछन् अनि उनीहरूमाझ बातचित हुँदैछ र एउटा एफएम रेडियो बजिरहेको छ। त बातचितको क्रम छोरीले सोध्छे, आमा तपाईले जीवनमा कुनै आन्दोलन देख्नु भएको छ? आमा सफल या विफल तीनवटा देखेको छु। हामी वीर जाति कहलाउँछौँ, मार्शल रेस भन्छन् हामीलाई। प्रथम विश्वको कुनै यस्तो युद्ध छैन हाम्रा जातिले हारेको। दोस्रो, देशमा सङ्घर्ष गरेर भाषा मान्यता पायौँ, खुसी छौँ। तर तेस्रो भने यो गोर्खाल्यान्डको आन्दोलन भने कहिले जित्न सकेनन्। तिनैवटा नै त सङ्घर्ष हुन्। तर कोरोनाले सबै कुरो छ्याप्पै छ। आन्दोलन यो भेट परेर खिसिएको छ। नेताको पनि देखाउँछन्, भुल देखाउने बुद्धिजीवीहरू मुख खोल्न मान्दैनन्। वसुधा भन्छे अर्को पात्रा, जीवन आन्दोलन मात्र होइन, जीवन गति हो, प्रगति हो, कार्य हो। दार्जिलिङको आन्दोलन कछुवा हो। सरिता भन्छे दुखी हुँदै हामीलाई साथ कसैले दिएनन् है। रातभरि जङ्गलमा बस्नु पर्थ्यो, चिहान घारीमा सुत्नु पर्थ्यो, सिआरपी आउँथ्यो, कहिले त कहिले धनसिंह। सङ्घर्ष सोध्छिन्, यो धनसिंह चाहिँ को हुने त? सरिता, अब राजा नेताहरूले बनाएको एउटा गोर्खाली चम्चा बेल्चा नहुने। आमाले भन्छे, छ्यासिन नि त, के भयो थाहा छ? छोरी सङ्घर्ष बोल्छे, त्यही भयो होला, दुःख कष्ट आदि होइन आमा? छोरी, ओहो आमा, त्यति गरेर पनि राज्य भएन छ नि। त्यसै बीच एफएममा नेत्रीको साक्षात्कार। गोर्खाहरूको पीर बर्का मेरो पनि दुःख हो,
त्यसैले म भोट जित्ने साथ PPS दिन्छु अनि गोर्खाहरूको ट्राइबल अधिकार दिन्छु। भोट मात्र हाल्नुहोस् न, जात गोष्ठी त खल्तीमै छ नि। नानीहरूलाई मिठाई बाँडे जस्तो बाँडिदिन्छु नि। 2 टायर पञ्चायत सिस्टममा प्रगति छ। छोरी दुखी भएर भन्छे देश 3 टायरमा चल्छ, यहाँ चाहिँ आमा सरकारलाई बुझाउने नेता छैन। आमा ज्यू लेप्चा मेमोरियल ट्रस्टका अध्यक्ष श्री रूपसिंह लेप्चाज्यू, सिक्किम विश्वविद्यालयका डिन प्रोफेसर कविता लामाज्यू, सिक्किम अकादमीका पूर्व अध्यक्ष श्री पेम्पा तामाङज्यू, सिक्किम अकादमीका महासचिव श्री पूर्णयोजनज्यू अनि श्री PL शर्माज्यू, उपस्थित दिलीप प्रधान सर, कवियत्री सुधा राई, साहित्यकार श्री विजय बान्तवाज्यू, नाम्चीबाट आउनुभएका साहित्यकारगण अनि सासा सिक्किम च्याप्टरका पूर्व महासचिव श्री पारसमणि दङ्गलज्यू अनि उपस्थित नेपाली साहित्य परिषदका पूर्व अध्यक्ष श्री प्रद्युम्न श्रेष्ठज्यू, पूर्व अध्यक्ष श्री चूडामणि खतिवडाज्यू, वर्तमान महासचिव नीलम नेउपानेज्यू, उपस्थित गण्यमान्यजन, प्रेस मिडिया, विद्यालय र कलेजका प्राध्यापकगण, शिक्षकवर्ग, विद्यार्थीवर्ग साथै सिक्किम च्याप्टरका अध्यक्ष श्री सीपी गिरिज्यू, महासचिव तथा आजका सञ्चालिका श्रीमती मीना सुब्बाज्यू, साथै यस कार्यक्रमलाई सफल तुल्याउनका निम्ति आफ्नो स्तरबाट सहयोग पुर्याउनुहुने सबैप्रति धन्यवाद ज्ञापन गर्दछौँ।